नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 13 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको देशनामा पनि मैत्रीपूर्ण स्वागत टक्राउन चाहे र आजको देशना 703 भाग शीर्षक रहेको छ फैसला। यानी कि यसलाई हामीले मूल्याङ्कन भनेर नामाङ्कन गरे पनि हुन्छ। एउटा तपाईहरुको लागि एउटा प्रेरक प्रसंग सहितको एउटा लोककथा आज पनि म तपाईहरुलाई सुनाउने छु कि यो लोकमा विभिन्न घटनाहरू घटेको हुन्छ जुन घटनाले हामीलाई प्रेरणा दिइरहेको हुन्छ, आदर्श लिन मिल्ने खाले घटनाहरू घटिरहेको हुन्छ र एउटा प्रेरक प्रसंग, एउटा ऊर्जा शक्ति मिल्ने ज्ञानवर्धक शिक्षामूलक लोकमा घटिरहेको यथार्थ घटनालाई समेटेर राखेको लोककथा प्रसंग, प्रेरक प्रसंग। त उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनमा याद गर्नुपर्ने कुराहरू के छन् त भन्दाखेरि यो लोकले तपाईको एउटा सानो गल्तीलाई कुरिरहेको हुन्छ। यो लोकले तपाईको एउटा सानो गल्तीलाई कुरिरहेको हुन्छ। यद्यपि तपाईले हजारौं ठुलठुला गुणहरू यस लोकलाई लगाए तापनि, लोकको लागि उपकार गरे तापनि यो लोकले तपाईको एउटा सानो से सानो गल्तीलाई कुरिरहेको हुन्छ, भूललाई कुरिरहेको हुन्छ। त्यसैले यो लोकमा बडा सजग भएर बस्नुपर्छ। तपाईको गुणलाई देखे तापनि नदेखे चाहिँ गर्छन्, तर तपाईको एउटा सानो अवगुणलाई पहाड जस्तो ठुलो बनाउँछ। लोक यस्तो हुन्छ के, लोक भनेको यस्तो हुन्छ, यो दुनिया यस्तो छ। त दुनियाको यो स्वभावै यस्तो हुन्छ। उपासक उपासिकाहरू, तपाईको हजारौं गुण छन् भने पनि यो संसारमा त्यो हजारौं गुण फैलनको लागि हजारौं वर्ष लाग्ला। तर तपाईको एउटा सानो अवगुण संसारभरि फैलनको निमित्त तपाईको एक दिन पनि लाग्दैन। त्यसरी फैलाउँछ कि यो संसार, यो लोकको यो स्वभाव धर्म हो। त यस्तो हुन्छ, तपाईले भयो भनेर तपाईको मन निराश हुनु पर्दैन। यो संसारको स्वभावै यस्तो छ, हैन? कुनामहरू यति चाँडो फैलिन्छ, सुनामहरू फैलिँदै। यस्तो दुनिया छ, यस्तो दुनियाँमा हामी बाँचिरहेका छौं, हैन? कसैलाई तपाईले हजारौं गुण लगाए तापनि जानी नजानी अन्जानमा तपाईबाट एउटा भूल हुन गयो भने
हजारौं गुण लगाएको त्यही मान्छेले पनि तपाईको एउटा गल्तीमा तपाईलाई ठुक्र्याउँछ। हजारौं गुणलाई बिर्सिन्छ, तपाईको एउटै अवगुणलाई देखेर हजारौं गुण बिर्सिन्छ। यो दुनिया हो, यो दुनियामा यस्तै हुन्छ। यस्तो हो लोकनीति भनेको, लोककथा भनेको यस्तै यस्तै कुराहरूमा आधारित यो लोकमा चलिरहेको जुन कुराहरू लोकमा बस्ने बासिन्दाहरूले भोगिरहेको हुन्छ, यस्ताको विषयमा बनाइएको कथाहरू। तपाईको जिन्दगीमा पनि जीवनमा पनि यस्ता घटनाहरू घटेको होला नि, वर्षौंसम्म हैन, गुण लगाए तापनि अनजान, जानी नजानी अनजानमा एउटा के दोष भयो, त्यही दोषलाई लिएर सारा चीजहरू सखाव। यसरी क्षमाशीलता मान्छेमा हुँदैन कि मलाई यसले हजारौं गुण लगाएको छ, एउटा यसको दोष त म, यसको एउटा गल्ती त म क्षमा गर्छु भन्ने यो क्षमाशीलता भनेको चाहिँ छोराछोरीहरू उपर आमा बुवाको मात्रै हुन्छ, अरूको हुँदैन। छोराछोरीहरूले हजारौं गल्ती गरे पनि बरु छोराछोरीले एउटा गुण आमालाई लगायो भने आमाहरूले त्यही एउटा गुणलाई समाएर मेरो छोरा भन्छ के, फेरि मेरो छोरी भन्छ के, मेरो सन्तान भन्छ के। त्यस्तो गुण चाहिँ आमा बुवा मात्रै हुन्छ, अरूमा त गाह्रै छ उपासको। त्यो अरूमा त भन्ने कुरा न हो। त्यस्ता गुण भएका मान्छेहरू त चतुर ब्रह्म विहार भएको, तिनीहरू त पक्कै ब्रह्मलोक पुग्छ हैन। त यस्तै यस्तै एउटा सानो मात्रै प्रसङ्ग तपाईलाई म सुनाउँछु आज। यो कथामा धेरै प्रकारका ज्ञानहरू पनि लिन सकिन्छ। तपाईहरुले चाहिँ हैन यसलाई चाहिँ राम्रोसँग बुझ्नु भयो भने विभिन्न आफैले खोटलेर शिक्षा लिन सक्नुहुन्छ यो कथाबाट। म तपाईलाई एउटा कुरा सुनाइदिन्छु है त। एउटा राजा थियो। राजा खूब प्रभावशाली, राजा एकदम प्रतापी, र प्रतापी प्रभावशाली हुनुमा राजाको एक्लैको हात होइन, उसका एकजना वफादार भनौं न अब एउटा मन्त्री थियो, जुन मन्त्रीको सल्लाहमा राजाले देश चलाउँथ्यो। त्यति बेला मन्त्री अमात्य भनिन्थ्यो हैन। त्यो मन्त्री पण्डितै थियो भन्नुपर्छ। उसले चाहिँ हरेक सल्लाह दिएर राजालाई हरेक समस्या समाधान गर्थ्यो हैन। हरेक आपद विपदहरूलाई तार्थ्यो। राष्ट्रमा कुनै शत्रुहरूको भय आयो भने कसरी रणनीति लगाएर ती शत्रुहरूलाई दमन गर्नुपर्छ भन्ने जस्ता रणनीतिहरू पनि बनाउँथ्यो त्यो मन्त्रीले। राजा प्रतापी, राजा प्रभावशाली हुनुमा ऊ आफ्नो एक्लैको मात्रै भूमिका होइन कि त्यो मन्त्रीले आफ्नो बुद्धि विवेक प्रयोग गरेको कारणले गर्दाखेरि त्यो राजाको राष्ट्रमा शान्ति कायम थियो। त राजाले शान्ति कायम गर्नको निमित्त अपराधीहरूलाई सजाय दिनु पर्थ्यो हैन। सज्जन इमानदारहरूलाई पुरस्कृत गर्नु पर्थ्यो। त्यो व्यवस्था पनि त्यही मन्त्रीको सल्लाह सुझावमा, मन्त्रीकै योजनामा बनाइएको।
ठुल्ठुला अपराधीहरूलाई ठुल्ठुलै सजाय दिनु पर्यो। हैन त कानुन मजबुत भयो भने देशमा सुशासन हुन्छ, हैन, शान्ति कायम रहन्छ। मान्छेभित्र डर पनि हुनुपर्छ, त्रास पनि हुनुपर्छ। नराम्रो काम गर्नुमा, अकुशल कर्म गर्नुमा डर पनि हुनुपर्छ, त्रास पनि। डर र त्रास भएन भने, नराम्रो काममा डर र त्रास भएन भने यो संसार के होला, यो संसारको हालत के होला। त्यसलाई हिरिओतप्प भनिन्छ। डर मान्ने, त्रास मान्ने, लाज मान्ने केमा? नराम्रा काममा, कुरामा, कर्ममा डर, त्रास, लाज, शरम मान्ने, यसलाई हिरिओतप्प भन्छ। लोकपाल धर्म भन्छ यसलाई। बुद्ध धर्ममा यसलाई लोकपाल धर्म भनेर भनिन्छ। यो लोकलाई पालन गरिरहेकै यही धर्मले हो। यसलाई देव धर्म भनेर, देवपाल धर्म पनि भनिन्छ। देवताहरूले पालन गर्ने धर्म। त यो संसारमा नराम्रो, अकुशल, पाप कर्ममा डर त्रास भएन भने, लाज शरम भएन भने अपराध बन्ने हो कि। त यसै विषयमा राजा र मन्त्रीको बीचमा छलफल भयो। कोही जनताहरू डर त्रास रहित भएर लाज शरम छोडेर उसले अपराध गर्छ भने के सजाय दिने? अब सजाय दिनको निमित्त, एउटा भयंकर सजाय दिनको निमित्त राजा पनि नियम नीतिमा खुबै कडा, एकदमै कडा। उसले चाहिँ मन्त्रीसँग सल्लाह गरेर मन्त्रीकै हिसाबबाट के गर्यो त भन्दाखेरि एउटा जंगली कुकुर पाल्न थाल्यो। जंगली कुकुर पनि यस्तो खतरनाक जंगली, पुरै बाघ, चितुवा, भालु जस्तो शिकारी कुकुरहरू हुन्छन् नि त। तपाईको जंगलमा बस्ने चितुवाहरूलाई सम्म लखेट्ने कुकुरहरू हुन्छन्। ठुल्ठुला त्यो कुकुरहरू के, खुक्खार कुकुरहरू। मन्त्रीले के भन्यो त भन्दाखेरि जसले अपराध गर्छ उसलाई यही खुक्खार जंगली कुकुरहरूको शिकार बनाइदिनु पर्छ। राजाले पनि त्यही विषयमाथि गहन छलफल गरेर अन्ततः राजाले के निर्णय गर्यो त भन्दाखेरि अब आइन्दा कसैले अपराध गर्यो भने अपराधीको हो सजाय भनेको खुक्खार ती कुकुरहरूको सामुन्ने ती मान्छेलाई फ्याँकिदिने। त्यो खुखार कुकुरहरूले चिछोडी त्यसलाई टोक्दै अनि कुकुरले टोकेपछि कति टोक्छ हैन? साधारण भुसिया कुकुरले टोक्दाखेरि त कस्तो दुख्छ। अब त्यो खुखार जंगली कुकुरहरूले टोकेपछि त के हालत हुन्छ? अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा, अनुमान गर्न सकिन्छ। र राजाले पनि आफ्नो देशमा सुशासन, शान्ति कायम गर्नको निमित्त गल्ती गर्नेहरूलाई के गर्थ्यो त भन्दाखेरि त्यही खुखार कुकुरहरूको माझ फ्याँकिदिन्थ्यो। उनीहरूको सजाय नै त्यस्तो हुन्थ्यो कि एकदम डरलाग्दो सजाय हुन्छ त्यो। त राजाले त्यही कानुन अनुसार राष्ट्रलाई चलाए। त्यही कानुन अनुसार चाहिँ देशमा थुप्रै सुशासनहरू पनि भयो, शान्ति पनि कायम भयो। भूल गल्ती अपराध गर्नेहरूलाई सजाय पनि पाइयो हैन? त भइदियो के त भन्दाखेरि एक दिन राजाकै त्यही मन्त्रीबाट एउटा गल्ती हुन गयो कि, भूल हुन गयो कि। त राजा भनेको त राजा, जब त्यो मन्त्रीको चाहिँ भूल भयो, गल्ती भयो, हुने बित्तिकै राजाले नियम कानुन अनुसार चाहिँ राजाले त्यो मन्त्रीलाई के गर्यो त भन्दाखेरि के सजाय दिने
भनेर चाहिँ सोद्धा सोध्दै यो मन्त्रीलाई पनि अब यो खुक्खार कुकुरहरूको माझ फ्याँकिदिनु पर्छ, यसको सजाय पनि यही हो र उसको जीवनै अन्त हुन्छ। अब राजाले फैसला सुनाइसकेपछि सेनाहरू गएर मन्त्रीलाई टिपेर ल्याएछ, राजाको सामुन्ने ल्याए। अनि राजाले त्यो मन्त्रीले सोधे, भन अब मैले त तिमीलाई सजाय सुनाइसके, मैले पालिरहेका खुक्खार कुकुरहरूको माझ तिमीलाई अब फ्याँकिनेछ। अब तिम्रो जीवन अन्तको नजिक छ, भन तिम्रो अन्तिम इच्छा के छ भने भन भनेर राजाले मन्त्रीलाई सोधे। मन्त्रीले राजालाई हात जोड्दै भने, महाराज मैले तपाईको 10 वर्षसम्म मैले वफादार इमानदार भएर काम गरेको छु, 10 वर्षसम्म। यदि त्यो 10 वर्ष मैले तपाईसँग वफादार इमानदारसँग काम गरेको हो भने मलाई अर्को 10 दिन समय दिनुहोस्, मलाई अर्को 10 दिन समय दिनुहोस्। 10 दिनपछि तपाईले जुन फैसला गर्नुभयो, जुन सजाय टोक्नुभयो, त्यो सजाय भोग्न म तयार, मेरो अन्तिम इच्छा यही हो महाराज भनेर भने। त्यसपछि राजाले पनि 10 वर्षसम्म त यसले इमानदार वफादारका साथ काम त गरेकै हो, त यसको अन्तिम इच्छा भनेको 10 दिन अझै बाँच्ने रहेछ। अब त्यो खुखार कुकुरहरूको सामुन्ने फ्याँक्यो भने त एकैछिनमा त्यो खुखार कुकुरहरूले त त्यो मन्त्रीलाई त के गर्ने भयो, टुक्रा टुक्रा पार्ने भयो, लुच्ची लुच्ची खाने भयो। त्यहाँ त उसले राजा कहाँ 10 दिन मात्रै मागे, मेरो अन्तिम इच्छा 10 दिन मलाई दिनुहोस् महाराज। भनेर भने। अब त्यही अन्तिम इच्छा भयो त्यो मन्त्रीको। राजाले पनि अब अन्तिम इच्छा, मर्ने मान्छेहरूको अन्तिम इच्छा पूरा गर्नुपर्छ भन्ने ठानेरै त्यो सोधिएको भयो। अब आफ्नो दरबार मन्त्रीसम्म भइसकेको थियो, मन्त्रीलाई अब 10 दिन पनि किन नदेऊ। राजाले फेरि आदेश दिए, ठिक छ 10 दिन दियो। 10 दिनपछि जुन सजाय दिएको छु, जुन सजाय तोकिएको छ, त्यही तोकिएको अनुसार तिमीलाई सजाय दिइनेछ भनेर राजाले फेरि अर्को आदेश दिए। मन्त्रीले पनि स्वीकारे, ठिकै छ महाराज, तपाईले मलाई यही सजाय उपयुक्त तपाईले ठान्नुहुन्छ भने तपाई आफ्नो आदेशबाट पछि हट्नुहुन्न भने त मेरो के लाग्छ र? तपाई राजा हो, म मन्त्री थिएँ, अहिले अपराधी भएँ, त मेरो सजाय यस्तै छ भने त मैले के गर्नु? आफ्नो कर्ममा लेखेको कुराहरू, भएको कुराहरू भोग्नुपर्छ भन्छन्। ठिक छ, यो कर्मसँग पनि म सामना गरौँला भनेर त्यो मन्त्रीले त्यो सजायको फैसला आदेश स्वीकारे। मन्त्रीले यताउता गर्लान् भनेर, भाग्लान् भनेर हैन, अब पहरेदारहरू सेनाहरू त थियो नै, तर मन्त्रीलाई भाग्नुको कुनै अर्थ लाग्दैन। उसले त्यो आदेशसँग सामना गर्ने नै निडो गरेको थियो, मात्र उसले 10 दिनको समय मागेको थियो, बस 10 दिनको सजाय मागेको थियो। तर राजाको जुन फैसला, जुन आदेश छ, त्यो चाहिँ मजाले स्वीकारे।
10 दिनपछि मन्त्रीलाई फेरि सेनाहरूले समायो। त राजा कहाँ ल्याइयो? राजाले भने, हे मन्त्री, अन्तिम इच्छा अनुसार 10 दिनको समय मागेको थियो, मैले 10 दिन दिएँ र यो समय पनि सक्यो। अब तिमीले आफ्नो सजाय भोग्न तयार भएर बस। मन्त्रीले हात जोडेर भने, महाराज अवश्य, मेरो अन्तिम इच्छा अनुसार तपाईले पूरा गर्नुभयो 10 दिन। तपाईलाई धेरै धेरै साधुवाद, धन्यवाद, म कृतज्ञ भए। मेरो अन्तिम इच्छा तपाईले पूरा गरिदिनु भयो। मैले 10 दिन पाएँ। अब सबै तपाईको हातमा छ। तपाईले जस्तो निर्णय गर्नुहुन्छ, जस्तो आदेश दिनुहुन्छ, सिरोपर। मन्त्रीले भने। अनि त्यो राजाको मन मुटु हैन अलिकति डरो चट्टान खाले हुन्छन् के आदेश गर्नुपर्छ। त राजाले भने, मैले जुन आदेश दिए अनुसार यसलाई खुक्खार त्यो चाहिँ जंगली कुकुरहरूको माझ फ्याँकिदियो। राजा त तसमस नै छैन उसको आदेशमा। जुन 10 दिन अगाडि गरेको थियो त्यही थियो उसको आदेश। सेनाहरूले पनि त्यो मन्त्रीलाई के गरिदियो? त्यही खुक्खार त्यो जंगली कुकुरहरूको माझ फ्याँकिदियो। अब के भयो होला? अब तपाई आफै बुझ्नुस् न, के भयो होला? थाहा छ तपाईहरुलाई? किन त्यो मन्त्रीले 10 दिन मागे होला? किन त्यो राजाले त्यस्तो आदेश गर्दै पनि त्यो मन्त्री, त्यो पण्डित भएको त्यो मन्त्रीले किन त्यो सहर्ष स्वीकारे होला? किन प्रतिकार गरेन होला? यसभित्र केही त छ है, रहस्य त केही त छ। खुक्खार जंगली कुकुरहरूको माझ फ्याँकिसकेपछि त्यहाँका सेनाहरूले त अरूलाई पनि त्यसरी नै सजाय पाएकाहरूलाई फ्याँकेको थियो। जंगली कुकुरहरूले त टोकेर लुच्छेर, त्यो शिकारी कुकुरहरू हुन्छन् त मान्छेको मासु खान्छ। ठुल्ठुला कुकुरहरू के, अजिङ्गो कुकुर। राजा पनि त्यो सजाय दिनको लागि अगाडि नै थियो। त्यसपछि राजा आसनमा बसेर हेरिरहेको थियो। त्यो खुखार कुकुरहरूको खोरभित्र चाहिँ त्यो मन्त्रीलाई फ्याँक्दाखेरि पनि मन्त्रीको मुहारमा के पनि डर थिएन, त्रास थिएन, भय थिएन के। राजा त तीन छक्क। यस्ता जंगली खुखार कुकुरहरूको माझ फ्याँक्दाखेरि पनि यो मन्त्रीको मुहारमा डर त्रास भने के पनि छैन। मनमा आश्चर्य त लागिरहेको थियो। एकैछिनमा त आँखा त तिरिमिरी चाहिँ, आँखा त खोलेको खोले। किन त भन्दाखेरि खुखार जो त्यो कुकुरहरू छन् नि, जंगली कुकुरहरू, मन्त्रीलाई टोकेर लुस गरेर उनीहरूले मासु खानुको सट्टा ती कुकुरहरूले त त्यो मन्त्रीको त्यो खुट्टा चाटिरहेको थियो कि, मन्त्रीको खुट्टा चाटिरहेको थियो। अनि मन्त्रीले पनि ती कुकुरहरूको टाउकोमा यसरी सुमसुमाइरहेको थियो बा। अचम्म लाग्यो त्यो राजालाई। ओहो, यस्ता खुखार कुकुरहरूले यो मन्त्रीको खुट्टा चाटिरहेको छ। यो मन्त्री पनि कति हिम्मतवाला बाबा, त्यस्ता खुखार जंगली कुकुरहरूलाई सुमसुमाइरहेको छ।
लाग्थ्यो राजालाई एकैछिनमा त यो खुखार कुकुरहरूले यो मन्त्रीलाई त सिद्ध्याउँछ भन्ने जस्तो त लागेको थियो। जति जति समय बित्यो त्यति त्यति राजालाई आश्चर्य हुँदै गयो। किन त भन्दाखेरि कुकुरहरू, त्यो जङ्गली त्यो खुखार कुकुरहरू त अब एकैछिनपछि त त्यो मन्त्रीसँग खेल्न पो थाल्यो त, रमाउन पो थाल्यो त, पुच्छर पो हल्लाउन थाल्यो त। मन्त्रीको सामुन्ने आएर नाचे जस्तो गर्न पो थाल्यो त, सुगे जस्तो गर्न पो थाल्यो त बाबा। राजाले त लागेको थियो यो मन्त्रीलाई चाहिँ उनीहरूले लुच्छा लुच गरेर मार्छ एकैछिनमा र उनीहरूले आफ्नो आहार बनाउँछ। तर आहार बनाउनुको सट्टा त्यहाँ त आफ्नो मालिकलाई जस्तो त्यहाँ खुट्टा चाचिरहेको छ, मालिकलाई जस्तो चाहिँ पुच्छर हल्लाएर त्यो खुसी भइरहेको छ त्यो कुकुर त। ल त्यो त्यस्तो जङ्गली कुकुर त, ओहो राजा त तीन छक्क भयो, के देख्दैछु मैले। अहिलेसम्म यस्ता चाहिँ खुखा जङ्गली कुकुरहरूले यसरी कसैलाई खुट्टा चाटेको, पुच्छर हल्लाएर चाहिँ रमाएको मैले देखिनँ। मन्त्री कुकुरहरूसँग खेल्दै थियो अब त्यो खोरमा के खोरमा। राजा अचम्म भए, के हुँदैछ यो? मैले यो सपना हो कि विपना? राजाले चाहिँ सपना हो कि विपना छुटाउन सके। अब हुँदै नसकिने त्यो हुँदै नहुने त्यो। आश्चर्य भएर राजाले मन्त्रीलाई सोधे, हे मन्त्री म के देख्दैछु यो? यी खुखार जङ्गली कुकुरहरू त साह्रै हिंस्रक पो हुन्छ त, बाघ भालु भन्दा के कम हुन्छ र यिनीहरू? उनीहरूले त आफ्नो सामुन्ने जो कोही आए पनि उनीहरूले छम्तेर टिछोडेर यसलाई चाहिँ लुची लुची उनीहरूले त मासु खान्छ, उनीहरूले त आहार बनाउँथ्यो त। यही आँखाले देखेको थियो, त्यस्तै भएको। तर आज त विचित्र देखेँ मैले, के हो यो? आज त हे मन्त्री तिम्रो खुट्टा चातिरहेको छ, तिम्रो सामुन्ने आएर पुच्छर हल्लाएर तिमीसँग खेलिरहेको छ, रमाइरहेको छ। अरे बाबा यो के हो यो? राजा छक्क, राजा छक्क। त्यसपछि पालो भयो त्यो मन्त्रीको। मन्त्रीले हात जोडेर के भने त भन्दाखेरि, महाराज मैले तपाईको 10 वर्षसम्म सेवा गरेँ, 10 वर्षसम्म सेवा गरेँ रे। मलाई तपाईले विश्वास गरेर हैन मन्त्रीको पद पनि दिनुभयो। मैले तपाईको इमानदारीताका साथ मैले कुनै खोट मैले मनमा लिइन, इमानदारीका साथ मैले तपाईको 10 वर्षसम्म सेवा गरेँ। तर आज मेरो सानो से सानो गल्तीमा पनि तपाईलाई मलाई यस्तो भयंकर सजाय दिनुभयो। खुखार कुकुरहरूको माझ फ्याकेर मेरो जीवनै सखाप पार्ने तपाईले सजाय दिनुभयो। तर हेर्नुस् त मैले तपाईसँग 10 वर्ष सेवा गरेर मैले तपाईसँग 10 दिन मागेको थिएँ, तपाईले मेरो अन्तिम इच्छा सम्झेर मलाई 10 दिन दिनुभयो। त्यो 10 दिनमा मैले के गरेँ महाराज? त्यो 10 दिनमा मैले यो खुखार जंगली कुकुरहरूलाई मैले सेवा गरेँ। उनीहरूलाई खुवाएँ, उनीहरूलाई पिलाएँ, उनीहरूलाई सुमसुम्याएँ, उनीहरूलाई नुहाइदिए, उनीहरूको चाहिँ मैले खूब सेवा सत्कारमा मैले यो 10 दिन चाहिँ मैले बिताएँ। 10 दिन मैले बिताएँ। तर हेर्नुस् त महाराज, 10 दिन मैले यी चाहिँ
बोल्नै नसकिने, सोच्नै नसकिने हिंस्रक प्राणी पशुहरूको 10 दिन मैले सेवा गरेर बिताउँदाखेरि आज त्यही खुंखार जंगली कुकुरहरूले मेरो त्यो 10 दिनको गुण सम्झेर आज मलाई उनीहरूले आफन्त ठानेर मसँग रमाइरहेको छ, खेलिरहेको छ, मेरो खुट्टा चाटिरहेको छ, मेरो अगाडि आएर पुच्छर हल्लाएर उनीहरू कति खुसी देखिन्छ। उनीहरू यो पशु भएर पनि, बोल्न नसक्ने पशु, सोच्न नसकिने पशु भएर पनि 10 दिन गरेको त्यो गुणलाई सम्झेर उसले मलाई अपनत्व देखाइरहेको छ। मेरो गुण सम्झ्यो यो कुकुरहरूले, हिंस्रक जंगली खुखार कुकुरहरूले मेरो 10 दिनको त्यो गुणलाई सम्झेर हेर्नुस् व्यवहार कुकुरहरूको मसँग। तर महाराज, तपाई त महाराज हो नि, सारा जनताको पालक हो नि, तपाई त मेरो पनि राजा हो नि। तपाईलाई मैले 10 वर्ष सेवा गरेँ, 10 वर्ष सेवा गरेँ, तर अनजानमा जानी नजानी मेरोबाट एउटा सानो के गल्ती भएको थियो, तपाईले त मलाई यस्तो भयंकर सजाय दिनुभयो। दस वर्षको त्यो सेवा 10 सेकेन्डमै सखाप भयो। तर यी पशुहरू जो छन्, 10 दिनमा मैले जति उनीहरूलाई सेवा सत्कार गरे, यी पशुहरूले पनि मेरो गुणलाई सम्झेर मलाई केही हिंसासम्म पनि गरेन। मसँग खेल्न आइरहेको छ, रमाइन आइरहेको छ। तपाईँ त राजा भइकन पनि आज मेरो 10औं वर्षको इमानदार त्यो सेवालाई तपाईले बिर्सिनु भयो र तपाईले मलाई यस्तो भयंकर सजाय दिनुभयो। महाराज, के यो उचित थियो तपाईको आदेश? के यो उचित थियो तपाईको फैसला? भनेर मन्त्रीले प्रतिप्रश्न गर्यो के राजालाई। राजा त अक्क न बक्क, न प्रश्नको उत्तर दिन सक्यो, न त्यो दृश्य हेरेर नै उसलाई विश्वास लागिरहेको थियो। हैन, न बोल्नु थियो न हेर्न सकिरहेको थियो। मन्त्रीले भने के यो संसारमा मान्छेहरूले भन्दा पनि पशुहरूले नै गुणलाई सही मानेमा मूल्याङ्कन गर्न सक्ने क्षमता पो बढी हो कि? पशुहरू भन्दा हामी मान्छे सर्वश्रेष्ठ भनेर भनिरहेका छौं। पशुहरूले नै गुणलाई खूब सम्झिन्दो रहेछ। तर मान्छेहरू हजारौं गुण भएकाहरूसँग पनि एउटा सानो अवगुण खोजिरहेको हुन्छ। एउटा सानो अवगुण भेटिने बित्तिकै हजारौं गुण भुलिदिन्छ। त्यही एउटा सानो अवगुणको कारणले हजारौं गुणहरूलाई कुल्चेर एउटा अवगुणले फैसला सुनाइदिन्छ, निर्णय गरिदिन्छ, त्यही अनुसार व्यवहार गरिदिन्छ। महाराज, यी खुखार जंगली कुकुरहरूले त अब गुण त सम्झियो। तपाईको आदेश त पालना भयो। तपाईको आदेश के थियो त? मेरो सानो गल्तीमा त्यो खुखार कुकुरहरूको माझ यसलाई फ्याँकिदिने सजाय थियो। तपाईले त्यो सजाय त दिनुभयो त। यो कुकुरहरूको बीचमा फ्याँकेर उसलाई मार काट भनेको त छैन। अब त तपाईले फ्याँक्ने आदेश थियो, फ्याँकिहाल्यो।
त यो कुकुरहरूले गुण सम्झियो त मेरो ज्यान बच्यो, मेरो अपराध त सक्यो महाराज। तपाईको आदेशमा यो थिएन कि त्यो खुक्खार कुकुरहरूले यसलाई मारेर खाओस्, खान देऊ भन्ने आदेश त थिएन महाराज। के तपाईको आदेश पूरा भयो? अझै के आदेश छ भने भन्नुस्। बाघ चितुवाहरूको माझा फ्याक्नुहुन्छ भने फ्याक्नुस्। तर याद गर्नुस्, 10 वर्षसम्म मैले तपाईलाई सेवा गरे, सानो एउटा गल्तीमा यस्तो मैले सजाय पाएँ, तर 10 दिनमा मैले यी जंगली खुखार कुकुरहरूको सेवा गरे। आज ती जंगली कुकुरहरूले गुणानुस्मरण गरेर मसँग अपनत्व देखाउन आइरहेको छ महाराज भनेर भन्ने बित्तिकै त राजालाई आफ्नो गल्तीको महसुस भइहाल्यो, आफ्नो गल्तीको महसुस भइहाल्यो। त्यसपछि राजाले त्यो मन्त्रीलाई आदेश दियो, यी हिंस्रक जंगली कुकुरहरूले पनि 10 दिनको गुणलाई सम्झिन सकिन्छ भने म त राजा हुँ, प्रजाहरूको रक्षक हुँ। मैले 10 वर्षको गुण कसरी बिर्सौँला र? 10 वर्षको गुण कसरी बिर्सौँला र? मलाई मेरो गल्तीको महसुस भयो। हो रहेछ, एउटा सानो गल्तीमा पनि मैले तिम्रो 10औं वर्षसम्मको त्यो गुणलाई मैले बिर्सेँ। महसुस भयो। साँच्चै हो, मान्छेहरूमा भन्दा पनि यो पशुहरूमा गुण सम्झिने क्षमता बढी हुन्छ। उनीहरू नै कृतज्ञ हुने रहेछ। यो कृतज्ञ धर्म भनेको, गुण गर्ने र कृतज्ञ हुने भनेको यो धर्म सत्पुरुषहरूको धर्म हो। गुण गर्ने र गुण गर्नेलाई गुण तिर्ने, गुण र कृतज्ञ भनेको चाहिँ यो सत्पुरुषहरूको धर्म हो, सत्पुरुषहरूले पालना गर्ने धर्म। ओहो, यी कुकुरहरूले नै सत्पुरुषहरूको धर्म, पशुहरूले सत्पुरुषहरूको धर्म पालन गर्न सक्छ भने म त राजा पो हो त, मैले किन पालन गर्न सक्दिनँ भनेर राजाले चाहिँ मनमा ग्रहण गरे र भने, हे मन्त्री, ठिकै छ, संसारमा कुनै पनि मान्छे पूर्ण हुँदैन। जीवनमा सानोतिना गल्तीहरू भइरहन्छ, तर अब आइन्दा यस्ता गल्तीहरू कहिले पनि नदोहोरिने गरी मलाई वचन देऊ र तिमी त्यो सजायबाट मुक्त हुनेछौ। भनेपछि मन्त्रीले पनि अब आइन्दा सानातिना गल्तीहरू पनि नगर्ने वचनबद्धका साथ, होस राख्ने वचनबद्धका साथ अन्य अपराधको जस्तै सजायको फैसलाबाट मुक्त भएर आखिरमा मन्त्रीको ज्यान बच्यो। त राजाले, एउटा पशुले गुणको कृतज्ञता जाहेर गर्न सक्छ भने म राजाले कसरी गर्न सक्दिनँ भनेर आखिर त राजाले मन्त्रीलाई क्षमा दिए। र पुनः त्यो मन्त्री त्यो राष्ट्रको मन्त्री भएर अब आइन्दा मान्छेहरूले यो कुरामा सजग हुनुपर्छ कि हजारौं गुणहरू लगाए तापनि एउटै अब गुणले नै यो समाजले हामीलाई सजाय दिन सक्छ। त्यसैले मान्छेहरू भनेको समाज यस्तो थाहा पाएर एउटै पनि भूल नहुने किसिमले
अप्रमादी स्मृतिवान सजग भएर सदा सर्वदा हामी होशियार भएर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्छ, ताकि सानो से सानो गल्ती भूल अपराध पनि नहोस्। किन यो दुनियाँले तपाईको सानो से सानो गल्तीलाई कोरिरहेको हुन्छ। तपाईको हजारौं ठुलठुला ती गुणहरूलाई भन्दा पनि त्यो सानो से सानो गल्तीलाई महत्त्व दिन्छ कि महत्त्व दिन्छ भनेको त्यसलाई पोइन्टिङ गर्छ कि त्यसलाई केन्द्रित गर्छ कि। त्यसैले याद गर्नुहोस्, तपाईलाई मैले त यो दुनियाँको लागि हजारौं गुण लगाएको छु नि, एउटा अवगुण भएर के हुन्छ र भनेर कहिले पनि नभन्नुहोस्। यो समाजले तपाईको एउटा अवगुणलाई कुरिरहेको हुन्छ। एउटा अवगुणको लागि। त्यसरी त भगवान बुद्ध के भन्नुहुन्छ, अपमादेन सम्पादेत। यो जीवनलाई अप्रमादी बनाऊ है, बेहोसी नबनाऊ। जहिले पनि जागरुक भएर होशियार भएर सतर्क भएर सजग भएर जीवनलाई अगाडि बढाऊ। किन त भन्दाखेरि हजारौं गुणहरूको मूल्याङ्कन नहुन सक्छ, तर एउटा अवगुणको चाहिँ सजाय पाउन सक्छ कि। यो कुराले पनि तपाईँ हामीले यो भगवान बुद्धको शिक्षा अनुसार अपमादेन सम्पादेत भन्ने यो उपदेश कतिको यो लोकको लागि अनिवार्य विषय हो भन्ने कुरा यो प्रसङ्गले पनि थाहा हुन्छ। किन त भन्दाखेरि यो समाज हैन तपाईको गुण खोटल्नु भन्दा पनि तपाईको अवगुण खोटल्नेमा नै मजा मान्छ कि हैन। यो समाज, यो संसार, यो लोकले तपाईको क्षमतालाई खोतल्नु भन्दाखेरि पनि तपाईको कमजोरीले खोतलिरहेको हुन्छ कि। तपाईमा भएको हजारौं गुणलाई प्रोत्साहित गर्दैन, तपाईसँग भएको एउटा अवगुणलाई यो लोकले समाउँछ कि। त्यही अवगुण, त्यही गल्तीलाई समातेर तपाईलाई पछार्छ कि। यस्तो छ यो लोक, यस्तो पाराको छ। बरु बोल्न नसकिने, सोच्न नसकिने यी पशुहरूले त्यो गुण सम्झिन्छ कि लोकमा बस्ने यी मान्छेहरूले गुणलाई बिर्सिन्छ कि। त्यसले गुणलाई बिर्सिन्छ, तपाईको अवगुणलाई चाहिँ समाइरहेको हुन्छ। त्यसैले होस राख्नुपर्छ, अप्रमादी हुनुपर्छ भन्ने यो उपदेश त भगवान बुद्धको अन्तिम उपदेश पनि हो, अपमादेन सम्पादेत। बडा विचित्रको छ यो संसार। त्यसैले यो संसारमा बेहोस भयो कि सकिन्छ। बाढी आएर निडाइरहेको गाउँलाई बगाएर लगे जस्तो एकैछिनको बेहोसीले पनि तपाईको जीवनलाई बगाइलान्छ। त्यसैले एकैछिन पनि बेहोसी नभइकन जीवनलाई हर क्षण जागरुक भएर तपाईँ अगाडि बढ्न सक्नुपर्छ। विपස්සना ध्यान भावना जस्तो के जीवनै विपස්සना ध्यान भावना जस्तो तपाईले अगाडि बढाउन सक्छ। विपස්සनामा पनि एकछिन पनि हामी बेहोसी नभइकन बस्ने अभ्यास हो नि त्यो त। क्षणमा जागरुक भएर सचेत भएर अगाडि बढ्ने अभ्यास हो त्यो। त्यसैले उपासक उपासिकाहरू, यो कथामा धेरै शिक्षाहरू छन्। त्यो मन्त्रीले नै त्यो जुन नियम बनाएको थियो उसलाई नै लाग्यो त एउटा गुण पनि गरेको, एउटा सानो गोलमा त्यस्तो सजाय पनि पायो। त्यो सजायमा उसले चाहिँ त्यहाँ कुकुरहरूको 10 दिन सेवा गरेर 10 वर्षको गुण लगाएको पनि बिर्सेको राजालाई पनि यो कुकुरले 10 दिनको गुणलाई पनि कसरी सम्झिन्छ? ल हेर्नुहोस् त समाजमा, त्यो राष्ट्रमा, तपाईको लोकमा, यो समाजमा, यो दुनियाँमा मान्छेहरूलाई गुणलाई भन्दा पनि यो अवगुणलाई बढी समाउनु रहेछ भन्ने कुराहरू पनि यसबाट धेरै शिक्षाहरू पाइन्छ, धेरै शिक्षाहरू पाइन्छ उपासक उपासिकाहरू। त्यसैले
हामीहरू पनि राजाको भूमिकामा त छैनौँ हैन। जुन राजा त त्यो पशुहरू भन्दा पनि गुण अकृतज्ञ नभएको राजाको हिसाबबाट देखियो नि त्यहाँ। त्यो हिसाबले मान्छेहरू हुन् संसारमा सबै पूर्ण भन्ने हुँदैन। कहिलेकाहीँ सानोतिनो गल्ती हुन्छन्, तर त्यही सानोतिनो गल्तीले को आधारमा ठुल्ठुला गुणधर्महरूलाई पनि हामीले बिर्सनुहुन्न। एउटा पशुहरूले पनि सानो से सानो गरिएको गुण धर्मलाई पनि उनीहरूले सम्झिरहेको हुन्छ, उनीहरू कृतज्ञ भइरहेको हुन्छ। एउटा कुकुरलाई हेर्नुहोस् त, तपाईँले खुवाउनुहोस् त, एकचोटि खुवाएको कुकुरलाई तपाईँले लात्तालाई हिर्काएर पठाए पनि फेरि आउँछ त्यो तपाईँको गुण सम्झेर। तपाईँलाई कुनै बेला पर्यो भने त्यो कुकुरले पनि तपाईँलाई चाहिँ मद्दत गर्छ। तर हामी त मान्छे हौँ, गर्छौँ कि गर्दैनौँ त्यस्ता कृतज्ञ हुने हैन विषयलाई पनि यो सत्पुरुषहरूको गुण धर्म यानि कि क्षमाशीलता, सुधार्ने मौका, उसलाई प्रेरणा दिने, ती गल्तीहरूलाई फेरि दोहोऱ्याउन नदिने त्यो अवसरहरू हामीले पनि प्रदान गर्नुपर्छ। सहनशीलता, क्षमाशीलता गुणधर्मलाई जीवनमा सम्पादन गरेर कृतज्ञ हुन सिक्ने प्रेरणा पनि यो प्रसङ्गले तपाईँहरूलाई दिइरहेको छ। कृतज्ञ हुने प्रेरणा पनि दिइरहेको छ। सजग हुनुपर्छ भन्ने प्रेरणा पनि दिइरहेको छ। हेर्नुहोस् त त्यो मन्त्रीले त्यत्रो गुण गरेर पनि एउटै सानो गल्तीले पनि त्यस्तो सजाय भोग्नु परेको, यो लोकमा त्यस्तै हुन्छ। त्यसैले पनि सानो से सानो गल्ती पनि नहुने किसिमले सजग भएर जानुपर्छ भन्ने प्रेरणा पनि दिइरहेको छ। यो कथाले धेरै कुराहरू दिइरहेको छ उपासकहरू। त अन्तत राजाले पनि ज्ञान लिए र मन्त्रीले पनि आफ्नो बुद्धि विवेक पन्डित्याइले गर्दाखेरि आफ्नो सजायबाट मुक्त हुन पाए र आफ्नो जीवनलाई अब आइन्दा त्यस्ता गल्तीहरू नदोहोरिने गरी जीवनलाई सहज सतर्क होसियारका पूर्वक जीवन सञ्चालन गर्दै लाने अवसर पनि पाए। अब तपाईँले कस्तो यसबाट शिक्षा लिनुभयो त्यो तपाईँको हातमा छोडेर आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलं। र अन्तमा आज पुण्यानुमन गर्नु अगाडि केही उपासकहरूको यहाँ साधु अनुमोदन गर्नुपर्ने छ। हाम्रो पद्मतारा उपासिकाले हिजो मलाई फोन पनि गर्नुभएको थियो अस्ति हैन। उहाँ हरेक क्याम्पसहरूमा पनि पढाउनु हुने उपासिका हुनुहुन्छ। उहाँले मलाई यो मेसेन्जरमा पठाउनुहोस् भनेको, मैले त उहाँले पठाउनु भन्नु रहेछ। तै पनि उहाँको नाम चाहिँ पद्मतारा उपासिका। बिहारमा त जानुहुन्छ। उहाँको अलिकति व्यस्त सेड्युलको कारणले गर्दाखेरि धेरै यताउता जान नपाए पनि यो फेसबुक लाइभ धर्मदेशना सुन्नु हुँदो रहेछ। उहाँलाई धेरै धेरै साधुवाद। र उहाँले हिजो फोन गरेर, अस्ति फोन गरेर, हिजो पनि फोन गर्नुभयो। उहाँलाई साह्रै धर्मदेशना सुन्न पाएर खुसी भएको हुनाले उहाँले पनि श्रद्धा दान अब 700 भाग पनि नागिसकेको छ हैन। आज त हाम्रो 703 भाग। त उहाँले श्रद्धा दान स्वरूप धर्म पूजा भनेर यी सेवा मार्फत रु 5000 पनि श्रद्धा गर्नुभएको छ। चतुप्रत्यय दानको लागि भनेर चतुप्रत्यय भनेको भोजन, जीवर हैन, अब तपाईको आवास र भैषज्य भनेर औषधि, यो चारवटा विषयलाई चाहिँ तपाईको चतुप्रत्यय भनेर भनिन्छ। यो चतुप्रत्यय दानको लागि रु 5000 रुपैयाँ श्रद्धा व्यक्त गर्नुभएको छ पद्मतारा है। मैले उहाँलाई हिजो फोन गर्दाखेरि मैले चाहिँ टिप्नु खोजेको, मैले त मेसेन्जरमा पठाउनु, उहाँले चाहिँ मेसेन्जरमा चाहिँ एड छैन होला, उहाँ फलोइङ मात्रै हुनुहुन्छ हो कि खैर केही छैन है। फेरि पनि कन्ट्याक्ट हुँदै गर्छ होला, पछि पनि अवश्य पनि फेरि एकचोटि भनौँला, त्यसमा त केही भएन। उहाँलाई धेरै धेरै साधुवाद, धर्मदेशना सुन्नु होला। र केही मात्रामा भए पनि अब तपाईँ पनि ज्ञानका कुराहरू छर्दै हैन अभ्यास गर्नुहुने उपासिका हुनुहुँदो रहेछ। यो धर्मको कुराहरू पनि छर्न सकोस् भन्ने आशिका व्यक्त गर्दै
आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर आशिका गर्न चाहे है। त्यस्तै गरी अन्य उपासकहरूको चाहिँ यहाँ छुट्टिएको छ कि भनेर, अनि यहाँ उपासक उपासिकाहरूलाई एउटा जानकारी है, हाम्रो यो कर्म फिल्म बुद्ध धर्म यानि कि जातकमा आधारित रहेको होइन, भन्तेले देशना गरेकै आधारमा भनेर उहाँहरूले त्यसरी नै बनाउनु भएको छ। भोलिदेखि गुण सिनेमामा यो चाहिँ लाग्ने छ 12, 3 र 6 बजेको सोमा, तपाईहरू पनि जान सक्नुहुनेछ। र उहाँहरूले एउटा घोषणा गर्नुभएको छ, यो चाहिँ टिकटहरू बिक्रीको यो रकम बिहारको लागि नै हुन्छ भनेर भन्डेसँग लिनुभयो भने भन्डेसँगको त्यो टिकटको रकम पनि बिहारको लागि नै सहयोग जस्तै हुनेछ। र एउटा टिकटको 200 रुपियाँ भनेर चाहिँ उहाँहरूले त्यसमै लेखेको छ होइन, यो बिहारको लागि पनि सहयोग भयो र फिल्म पनि प्रमोट हुने भयो। त्यो हिसाबले उहाँहरूले एउटा चाहिँ पहिला पटाचारा जस्तो नै गर्नुभएको। त्यसको लागि तपाईहरूको लागि आवश्यक छ भने टिकट भन्डेसँग थुप्रै छ। हिजो पनि अब धेरै ठाउँबाट पनि पायो। हाम्रो पञ्चराज शाक्य उपासकले पनि हिजो धेरै टिकटहरू चाहिँ उपलब्ध गराउनु भयो भन्डेलाई होइन। अनि अब अस्ति त्यहाँ निर्देशक हाम्रो रामकृष्ण खड्गेजीले जति भने पनि भन्टे मसँग छ तपाईँको लागि मैले भनेर उहाँले चाहिँ भन्टेले देशना गरेकै त्यो कथालाई उहाँले पटकथा गरेरै उहाँले चाहिँ त्यो कर्म फिल्म लेख्नु भएको, कर्म फिल्म बनाउनु भएको होइन। अब हाम्रो गुण सिनेमा, हाम्रो डिजाइन शाक्य तपाईँहरूले चिन्नुभएको होला, गुण एयरलाइन्सदेखि लिएर सब गुण हल होइन। उहाँहरूले चाहिँ एउटा श्रद्धा दान जस्तै हो बिहारको लागि भनेर। तपाईँहरूको नजिक पनि बिहार छन् भने पनि लिँदा हुन्छ, अब होइन भने सिधा हलमा गएर पनि लिन पाइन्छ होला। तर बिहारमा लियो भने बिहारको लागि सहयोग जस्तो हुन्छ नि होइन। र तपाईहरू चाहिँ यो महिनाभर यो चल्छ नै, त्यसमा त भोलिदेखि चल्ने हो, यो महिनाभरि मजाले चल्छ। र हाम्रो त्रिवेदी विपස්සना ध्यान केन्द्रको लागि पनि छुट्याएको छु। त्यसबाट पनि तपाईँले ध्यान केन्द्रको लागि पनि त्यो सहयोग हुन जान्छ, त्यसमा पनि मैले छुट्याएको छु। ल बत्ती गएछ हाम्रो बिहारमा, यतापट्टि थुप्रो बत्ती जान्छ। र अन्तमा उपासक उपासिकाहरू, मैले चाहिँ तपाईहरूको लागि एउटा अब 21 गतेको दिन शनिबारको दिन छ, हाम्रा उपासक उपासिकाहरूलाई एकचोटि ग्यादरिङ गरेर एउटा ध्यान शिविर गर्ने भन्ने सोच राखेको छु है। श्री सिद्धिमङ्गल बुद्ध विहारमा कति उपासक उपासिकाहरू भन्टेलाई भेट्न आउनु पर्यो भनेर चाहिँ समय माग्नुहुन्छ होइन। त्यसैले 21 गते भन्ते पनि बिहारमै हुन्छ। तपाईहरू पनि अब ध्यान बस्दै गर्दै आउनु भएको होइन, अब जुममा पनि ध्यान बस्नु भएको, अब बेलुका पनि ध्यान बस्नु भएको होइन। अब एक दिन चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ बिहारमै आएर ध्यान बस्ने प्रोग्रामहरू हामीले बनाएका छौँ 21 गतेको शनिबारको दिन है। तपाईहरूले चाहिँ यसको लागि चाहिँ अब ध्यान बस्दाखेरि चाहिँ बिहान जलपान, भोजन, बेलुका शरबत सबको व्यवस्था गर्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ आफ्नै सहभागिता जनाएर त्यसको चाहिँ अलिकति लागत हामीले तिरेर अनि एक दिनको शिविर बसेर ज्ञान पनि लिने, ध्यान पनि लिने र तपाईँहरूको चाहिँ पिकनिक जस्तो पनि हुन्छ र हाम्रो भेटघाट भएको जस्तो पनि हुन्छ। त्यसैले चाहिँ 21 गते शनिबारको दिन सबै उपासक उपासिकाहरूले समय मिलाएर श्री सिद्धिमङ्गल बुद्ध विहार थसी सिद्धिपुर सानगाउँमा चाहिँ एक दिन शिविर भनेपछि यहाँ 7 बजेदेखि हामी जलपान गर्छौँ, 8 बजेदेखि ध्यान बस्ने हिसाबले एक दिनको ध्यान एकचोटि बसेर तपाईँहरूको लागि संक्रमण ध्यान, देशनाहरू होइन, अनि चाहिँ ध्यान शिविरहरू एकचोटि गर्ने हामीले चाहिँ योजना बनायौँ उपासक उपासिकाहरू। त्यसैले चाहिँ सबै उपासक उपासिका त्यो दिनको समय चाहिँ मिलाइराख्नुहोस् है। र भन्तेलाई चाहिँ जो उपासिकाहरू चाहिँ त्यो दिन चाहिँ सहभागिता हुने हो त्यो चाहिँ नाम पनि पठाउनुहोस्, ठेगाना पनि पठाउनुहोस् है। यहाँ चाहिँ रेकर्ड राख्नको निमित्त यो एउटा सूचना पनि दिनको निमित्त आज फेसबुकमा मैले अलिकति लामो समय पनि लिएँ है, देशना सकिसकेपछि पनि। अब 21 गतेको दिन चाहिँ अब हुन त 28 गते गर्ने जस्तो भएको सोच विचार राखिरहेको थिएँ। 28 गते चाहिँ अलिकति नभ्याउने भएको कारणले अब 1 हप्ताभित्र नै हामीले गर्नुपर्ने भयो। त्यसैले उपासक उपासकहरू सबै तयार भएर आउनु होला। एक दिनको शिविर हामी मजाले बस्छौँ तपाईहरूको लागि। 8 बजेदेखि हामी 4 बजे शरबतदेखि 5 बजेसम्म गर्छौँ। ल 5 बजेपछि हामी यहाँबाट फर्किने हिसाबले जति टाढा भए पनि भ्याइहाल्छ होइन। त्यसैले उपासक उपासिकाहरू
समय छुट्याइ हाल्नु, अन्त कुनै प्रोग्राम नगर्नु। 21 गतेको कार्यक्रम श्री सिद्धमंगल बुद्ध विहारमा 1 दिने ध्यान शिविर भनेर नोट गरिहाल्नुहोस् है। अनि यसको लागि चाहिँ हामीले अलिकति लागत पनि हामीलाई छुट्याउनु पर्ने भएकोले हैन, अब कसैले चाहिँ तपाईहरुको चाहिँ अब जलपान, कसैले भोजन त्यस्तो भन्दाखेरि पनि अब सबैले सहभागिता गरेर संगोलमा पुण्य गर्न पाउँदाखेरि झन् मजै हुन्छ। त्यसैले चाहिँ लागत चाहिँ कति लाग्ने यसो छलफल गरेर म भोलि पनि देशनामा भनिहालौँला। तर नाम चाहिँ टिपाइराख्नुहोस्। तपाईहरुकै लागि खानपान र व्यवस्थाकै लागि हो, दिनभरिको लागि खानपान व्यवस्था, जलपान, भोजन र शरबतको लागि नै त्यो लागत हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसमा त केही ठुलो कुरा भएन, तर तपाईहरुले चाहिँ एकचोटी समय चाहिँ मिलाइराख्नु पर्यो। ल, यति भन्दै सबै उपासक उपासिकाहरू चाहिँ त्यो ध्यान शिविरमा सहभागी हुनेछ भन्ने आशा एवं विश्वासका साथ अब अन्तमा पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। यो पुण्य अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्डिक मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विमर्श लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।